राइट अब हामी चाहिँ निस्किँदा खानासाना खाएर अब त सन्जय भाइकोमा जाने भनेर अब हिँडेर बाटो चिन्छै चिन्दैन थाहा होइन फर्स्ट टाइम हिँडेर जानु लाग्यो दुईजना आउँदै होइन केटाहरूको रुममा त्यही हो फाइनली फेरि हामी आइपुग्यौँ छोडिएन हामी बिर्सिएन हिजो हिँडेको बाटो सर आइपुग्यौँ त्यही हो अब केटा बिस्तारै आउँछ हामी चाहिँ झाला रहेर आइदिएको यतातिर सन्धिलाई भेटियो होइन आज सन्धिलाई भेटियो अब भोलि अब भोलि हामी कहाँ जाने रे सनराइज हेरेर सरनकोट जाने हो अब मर्निङ सटमा हो 4 बजे उठेर अब भोलि नै देखिन्छ त्यहाँको दृश्यहरू होइन भोलि अब सम्झीको साथमा सर र सनराइज हेर्नु जाने त्यही हो आजले यति नै बेलुका भयो रात पऱ्यो अब यसमा सुत्ने हामी पानी छर्केर शिवजीको जल जताबाट आएको फाइनल्ली आज हामी चाहिँ के भन्छ नाम क्यासिन क्यासिन पुलमा छ होइन होइन कालीको के रे क्यासी गण्डकीमा छौँ सेती गण्डकीमा छौँ होइन अब थाहै भएन नामसाम चाहिँ अब यता हो अब सोमसँग आयो भेट्न पहिलोचोटि डाइरेक्ट आइसक्यो हामी अब तलको पानी चाहिँ अब एकछिनमा होइन तलको पानी चाहिँ माथितिर गयो खतरा दिन्छ ठाउँकै हेर्छ त्यो उँदो त जान मिल्दैन सम्झि मिल्दैन उता बाहिर अवडा रहेछ ठाउँ त उयो उता चाहिँ हेर्नु मन लाग्यो कि यता जुत्ताबाट आउनु कतिको गएर होला नि है पलमा चाहिँ टर्निङ भइदियो है होइन कुण्ड आउँछ क्या यहाँ त सिसा भइरहेको छ इमर्जेन्सी तल जानु इमर्जेन्सी होइन खतरा रहेछ यहाँ चाहिँ बाजेसँग टिका सिका लगायौँ यहाँबाट तल हेर्ने एक लट अब यहाँबाट तलको दृश्य है अर्को 25 फिट तल तल होला नि चाहिँ पुरै तलबाट तलको पानी माथि लिएर आएर फाइनल्ली अब हामी चाहिँ अब घुमिसक्यौँ होइन यता डेन्जर ठाम रहेछ यता खासै आउन हुँदैन यहाँ आयो भने जान्छ हुन्छ खतरा ठाम रहेछ होइन हामी फर्किनु लाग्यो अब एकछिनमा अब खानासाना पनि खाएको छैन त्यसै यसो यता सानो ठाम रहेछ घुम्ने त्यहीँ आइदिएको हामी फाइनल्ली हामी फर्कियो अनि फोटो पनि नखिच्ने यहाँ करेन्ट आएरहेछ होइन करेन्ट कराइरह अब हामी फर्किने के भन्छ बाजालाई यति नै हो हामी चाहिँ फर्कियौँ अब एकछिनमा सर र अगाडि खत्तम हुन्छ अब लेकसाइडतिर हुन्छ अरे हामी फाइनल्ली हामीले अब खाना खानु जाँदैछौँ हेर्नु चढिसक्यौँ कति बेला पुग्छ आज चाहिँ आधी घन्टा आधी घन्टा पुग्छ अरे लाइट अब त्यहीँ गएर सिँगाडी चाहिँ खाना खानु आएको सट्टा खाना अब आउँदैछ आज हामी खाना खाइदिने अब एकछिन सट्टा खाना आइसक्यो होइन
Nepal para guy. Ranka. Viral pool hai ya? Hai hindi samjhe viral pool. Hani abhi kya viral pool mein hai na? Hani photo shoot kisi naar ko. Sara rari. Diya. Maafi aata hai. Diya agar ready nahi rahe sahi na? I'm just going to skin like that, Give us near. One of them,
फर्किसक्यौँ होइन, यहाँबाट आज घुम्यौँ अनि फर्कियौँ अनि त्यसपछि भयो हामी उता त्यसरी लाइकोमा जान्छ आज, अनि त्यहाँ गएर इन्डिङ हुन्छ होला आज। त्यहाँबाट निस्क्यौँ अनि तर होइन हामी अब गाडी साडीको त भिडियो गरिन्न, गाडीमा जाने हो अब त्यही हो, त्यहाँबाट निस्केर त आइसक्यौँ, अब त्यहीँ गएर अब लाइकेको ठाउँमा गएर यसो हल्का फुल्का भिडियो हुन्छ। त्यही भएर लाइक गाडीमा आइपुग्यौँ, गाडीमा कोही नरहेछ होइन, त्यसपछि अब एकछिन एकछिन अब ड्राइभर साहब आउँछ होला, हो जाने हो हामी पिछे लाइक गएर यसो खासाजा खाने होइन, त्यही हो। अब च्यामेको हाउस आइपुग्यो, अब पिछेलाई उता भाउजूसँग जानिरहे, अब हामी मात्रै हुन्छ होला अहिले कोठामा, त्यही हो अहिले बाटो अलि लामै हो चाहिँ, जहिले गरिदिनु भेरे छुट्टी गर्छौँ। अलराइट, हामी चाहिँ अहिले बिसलाई घरबाट सरर देखिराखेको भ्यू होइन, बिसलाई गयो करेस्टो बारी हो, तरकारी सरकारी फलिराख्छ, त्यही यत्रो यत्रो भाले छ त्यहाँ चाहिँ खोरभित्र चाहिँ। अहिले त्यहाँ मौसम चाहिँ यस्तो छ होइन, पोखराको पोखराको मौसम यस्तो छ होइन, घरि पानी पर्छ घरि पानी पर्दैन, कहिले कहिले पानी पर्ने पर्ने नपर्ने थाहै हुँदैन,